ध्यान दिएर आजदेखि हाम्रो फिजिक्समा हुन्छ मोडर्न फिजिक्स, किनभने हाम्रो मेकेनिक्सको दुईटा सकिसक्यो, रोटेसनल मोसन सकिसक्यो, सिम्पल हार्मोनिक मोसन सकिसक्यो। आजदेखि हाम्रो मोडर्न फिजिक्स पढाउँछु, इलेक्ट्रोन च्याप्टर। मोडर्न फिजिक्सको पनि दुईटा सकेपछि अनि हामी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा जान्छौँ, ठीक छ। टोटल फिजिक्सबाट कभर गर्दै जान्छ हामी, ठीक छ नि। ध्यान दिने, इलेक्ट्रोन भनेको ध्यान दिने, हामीले क्लास 9, 10, 11 देखि नै पढ्दैछौँ। इलेक्ट्रोन भनेको एउटा नेगेटिभ चार्ज पार्टिकल हो। के हो? नेगेटिभ चार्ज पार्टिकल हो। त्यो त गलत कन्सेप्ट हो। इलेक्ट्रोन इज नेगेटिभ चार्ज पार्टिकल भन्न मिल्दैन, जुन हामीले भनिराखेको थियो त्यसरी भन्न मिल्दैन। इलेक्ट्रोन नेगेटिभ चार्ज पार्टिकल होइन। इलेक्ट्रोन के हो भने सब एटोमिक पार्टिकल हो जसले चाहिँ नेगेटिभ चार्ज क्यारी गर्छ। इलेक्ट्रोन इज नेगेटिभ चार्ज पार्टिकल नभन्नु, इलेक्ट्रोन सब एटोमिक पार्टिकल हो जसले चाहिँ नेगेटिभ चार्ज क्यारी गर्छ, बुझ्यो नि। त्यसैले यसलाई नेगेटिभ चार्ज पार्टिकल पनि भनिन्छ, तर यसको डेफिनेसनहरुमा यसरी नलेख्नु, ठीक छ नि। सबभन्दा पहिला के बुझ्नु पर्यो, ध्यान दिने, इलेक्ट्रोन इज, ध्यान दिने, इलेक्ट्रोन इज सब एटोमिक पार्टिकल। इलेक्ट्रोन इज सब एटोमिक पार्टिकल्स दैट कैरी नेगेटिभ चार्ज। मतलब इलेक्ट्रोन नेगेटिभ चार्ज पार्टिकल होइन, इलेक्ट्रोन र सब एटोमिक पार्टिकल हो जसले चाहिँ नेगेटिभ चार्ज क्यारी गर्छ, ठीक छ नि। एन्ड इट इज डिनोटेड बाई, एन्ड इट इज, ध्यान दिने। अब इलेक्ट्रोन के डिनोट गर्छ? एन्ड इट इज डिनोटेड बाई, इलेक्ट्रोन डिनोटेड हामी कसरी गर्छौँ? ध्यान दिने, -1 e को पावरमा चाहिँ 0 यसरी हामी डिनोट गर्छौँ, बुझ्यो नि। ध्यान दिने, इलेक्ट्रोन च्याप्टर पढ्दैछु, एकदम बेसिकबाट पढाउँछु, ठीक छ नि। किनभने डाइरेक्टै यहाँ अब मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट स्टार्ट गरिदियो भने हुँदैन, ठीक छ। बरु 10 मिनट हाम्रो टाइम वेस्टै भइहाल्छ, तर हामी एकदम 0 लेभलदेखि पढ्छौँ। ध्यान दिने, इलेक्ट्रोन भनेको हामी डिनोट कसरी गर्छौँ भने -1 e को पावरमा 0 गर्छौँ, ठीक छ नि। यहाँ जो यो माइनस छ नि, यो माइनसले के भन्छ भने इलेक्ट्रोनको चार्ज नेगेटिभ छ। माथि यो 0 छ नि, यसको मतलब के भयो भने इलेक्ट्रोनको रिलेटिभ मास 0 छ, तर रियलमा 0 हुँदैन, ठीक छ नि। अब त्यही कुरा लेख्छु, ध्यान दिने, माइनस क्या लेख्ने कि यहाँ -1 डिनोट्स दैट द इलेक्ट्रॉन इज नेगेटिभ चार्ज। माइनसले के भन्छ भने इलेक्ट्रोन के हो? नेगेटिभ चार्ज हो, ठीक छ नि। एन्ड यो माथिमा जुन 0 छ नि, एन्ड यो जुन 0 छ त्यो के गर्छ? 0 डिनोट्स दैट द रिलेटिभ मास अफ इलेक्ट्रोन इज 0। ध्यान दिने, 0 ले के भन्छ भने द रिलेटिभ मास अफ इलेक्ट्रोन इज 0, बट एक्चुअलमा 0 हुँदैन। बट इन एक्चुअल इट इज नट 0। ध्यान दिने, इट इज नट 0। ध्यान दिने, हेर सिम्पल छ, बुझिसक्यो। इलेक्ट्रोन एउटा सब एटोमिक पार्टिकल हो जसले चाहिँ नेगेटिभ चार्ज क्यारी गर्छ, ठीक छ। उसकोमा नेगेटिभ चार्ज हुन्छ। हामी इलेक्ट्रोनलाई लेख्छौँ यसरी, -1 e को पावरमा 0 लेखिदिन्छौँ। यसको मतलब के भयो भने यो माइनस मतलब हो इलेक्ट्रोन नेगेटिभ चार्ज हो, ठीक छ। यो e को पावरमा यो 0 जस्तो छ नि, यसलाई नट भन्छौँ। यो भनेको के भन्छ भने इलेक्ट्रोनको रिलेटिभ मास 0 हुन्छ, तर रियलमा चाहिँ 0 हुँदैन, ठीक छ। अब ध्यान दिने, इलेक्ट्रोनको डिस्कभर कसले गर्यो? ध्यान दिने, एउटा धेरै नै महान साइन्टिस्टको नाम थियो जे थम्सन। के नाम थियो? जे थम्सन नाम थियो। ध्यान दिएर अलिकति ब्याकग्राउन्ड स्टोरी हेरौँ। जे थम्सन भनेको एकदमै धेरै साइन्टिस्ट, बुझ्यो नि। अल्बर्ट आइन्स्टाइनहरूबाट धेरै मतलब ज्ञानी थियो, यो धेरैभन्दा धेरै ज्ञानी थियो। यो यस्तो ठुलो साइन्टिस्ट थियो नि कि यसको अन्डरमा 100 भन्दा बढी साइन्टिस्टले PhD गरेको छ। यति ठुलो साइन्टिस्ट हो यो, ठीक छ नि। अनि तिमीहरूले जुन मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट पढ्यो नि, त्यो भनेको एक्सपेरिमेन्ट कसले गरेको छ? ध्यान दिने, त्यो एक्सपेरिमेन्ट भनेको तिम्रो एउटा रोबर्ट अल्फ्रेड मिलिकन्सले एउटा गरेको छ। यो ए भनेको फुल फर्म थाहा भएन, अगाडिमा रोबर्ट हो। हामी मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट पढ्छौँ, जुन यसले पढ्छौँ अब हामी। त्यो भनेको पनि यसको चेला नै हो। यो साइन्टिस्ट जुन थियो रोबर्ट मिलिकन्स छ, यो साइन्टिस्ट पनि यसकै चेला हो। जे थम्सन एउटा महान साइन्टिस्टको पनि महान साइन्टिस्ट थियो, मतलब बुझिहाल्यो नि, त्यति महान थियो, ठीक छ, धेरै महान थियो, बुझ्यो नि। उसले नि एउटा के गर्यो भने उसले 1897 AD तिरको कुरा हो। ध्यान दिने, मतलब 1880 देखि लिएर 1890 तिरको कुरा हो। ध्यान दिने, हेर उसले के गर्यो भने प्रोपर्टी अफ क्याथोड रे, ध्यान दिने, प्रोपर्टी अफ क्याथोड रे स्टडी गर्दै थियो। मतलब क्याथोड रेको प्रोपर्टीहरू के हुनसक्छ त्यो उसले स्टडी गर्दै थियो, आफ्नो ल्याबमा एक्सपेरिमेन्ट गर्दै थियो, स्टडी गर्दै थियो, ठीक छ नि। अनि स्टडी गर्ने बेलामा उसले एउटा नेगेटिभ चार्ज पार्टिकल भेटायो, बुझ्यो नि। सब एटोमिक पार्टिकल भेटायो जसले चाहिँ नेगेटिभ चार्ज क्यारी गर्थ्यो। अनि त्यहाँबाट यो जे थम्सन साहबले त्यसको नाम चाहिँ के राखिदियो?
इलेक्ट्रॉन राख दियो त्यहाँबाट इलेक्ट्रनको डिस्कभर भयो बुझ्यो न। अब ध्यान दिने के भाइ के छ थैंक यू भाइ अरे सही लक्ष्मी आउँदै राख्छ त बस हैन ध्यान दिएर यसको ब्याकग्राउन्ड बुझ्यो नि। अब इन्ट्रेस्टिङ कुराको चाहिँ ध्यान दिने यो च्याप्टरमा। अब योभन्दा पनि इन्ट्रेस्टिङ के हो यसको जुन छोरा थियो नि जे थम्सनको ऊ पनि बरात्यो हुन्छ नि बुझ्यौ नि रे। हाम्रो एउटा मैथिलीमा कहावत छ के छ रे बाप लतीफती बेटा परोर भन्छ नि हैन। यहाँ त्यो फिट भइहाल्छ। हामी त मजाकमा भन्छौँ बाप लतीफती छ छोरा परोर भइहाल्यो प्रबल भइहाल्यो हामी मजाकमा भन्छौँ नि। त्यहाँ रियलमै हो जे थम्सनको छोराले पनि यसको फिल्डमा धेरै नै यो इलेक्ट्रोनहरू मोडर्न फिजिक्सको फिल्डमा नि धेरै नै ठुलो योगदान दिएको छ बुझ्यो नि। अब त्यति धेरै योगदान पढ्न थाल्यो भने क्लास 12 को एनबी निस्किहाल्छ हातबाट बुझ्यो नि। ध्यान दिने अलिकति म भनिदिन्छु ध्यान दिने हेर क्याथोड रेको बारेमा ध्यान दिने इन्ट्रेस्टिङ कुराहरू हो कि यो सब इक्जाम स्कुलमा भनिदिनु ध्यान दिएर। क्याथोड रे भनेको यही जे थम्सन साहेबले 1880 देखि 1890 को बीचमा 1890 की लगभग यही को बीचमा 1890 भन्दा उतातिर मतलब 1891 92 97 तिर 1890 को तिर जब थियो हैन। यसलाई के गरौ भने एउटा तिम्रो एक्सपेरिमेन्ट हो। एक्सपेरिमेन्ट के गरौ भने एउटा ग्लास ट्युब बनाइदियो ध्यान दिनु एउटा ग्लास ट्युब बनाइदियो ठीक छ नि। यो सब नलेख्ने जस्ट भन्दैछु सबै कुरामा भन्दैछु ध्यान दिनु। ग्लास ट्युब बनाइदियो त्यो ग्लास ट्युबमा टोटली पार्शियली के छ भने पार्शियली के थियो पार्शियली इभ्याक्युटेड थियो ध्यान दिने पार्शियली इभ्याक्युटेड थियो मतलब यसको भित्रबाट हावा निकालिदिएको थियो ठीक छ नि। यो भ्याक्युम क्रिएट गरिदिएको थियो। यहाँ एउटा नेगेटिभ चार्ज पार्टी नेगेटिभ इलेक्ट्रोड हालिदियो यहाँ पोजिटिभ इलेक्ट्रोड हालिदियो बुझ्यो नि। यहाँ के हालिदियो नेगेटिभ इलेक्ट्रोड यहाँ पोजिटिभ इलेक्ट्रोड दुईटा इलेक्ट्रोड हुन्छ नि त नेगेटिभ पनि पोजिटिभ पनि हुन्छ। क्लास 11 मा केमिस्ट्रीमा पढेको हुन सक्छ तिमीहरू हैन। त नेगेटिभ क्याथोड नेगेटिभ इलेक्ट्रोडलाई के भन्छौँ हामी क्याथोड भन्छौँ के भन्छौँ क्याथोड। यता हामी के भन्छौँ एनोड भन्छौँ ठीक छ नि। अब यो के गर्छ एकदमै ब्याट्रीमा यसरी जोडिदिएको छ ब्याट्रीमा जोडिदिएको थियो बुझ्यो नि। यहाँबाट उसले म माथि माथि भन्दैछु यो हामीलाई काम छैन। यहाँबाट उसले एक्सपेरिमेन्टको टाइममा के हो भने यो जुन उसको नेगेटिभ इलेक्ट्रोड थियो नि यहाँबाट पुरै फास्टमा एक्सट्रिम पुरै फास्टमा पार्टिकलको रे निस्किँदै थियो। के निस्किँदै थियो रे नेगेटिभतिर निस्किँदै थियो नेगेटिभबाट पोजिटिभतिर जाँदै थियो बुझ्यो नि। अनि यही कुराको स्टडीहरू गर्ने बेलामा यो जे थम्सन साहेबले एउटा नेगेटिभ सब एटोमिक पार्टिकल भेटायो जो चाहिँ नेगेटिभ चार्ज क्यारी गर्दै थियो आफूमा के गर्दै थियो नेगेटिभ चार्ज क्यारी गर्दै थियो। अनि यसले त्यसको नाम के राखिदियो इलेक्ट्रोन राखिदियो। त्यहाँबाट हामी के भन्छौँ द इलेक्ट्रोन वाज डिस्कभर बाई जे थम्सन कहिले त 1897 एडीमा कब त व्हेन ही वाज स्टडिङ द प्रोपर्टी अफ क्याथोड रे ठीक छ। कन्सेप्ट क्लियर छ नि। अलिकति ब्याकग्राउन्ड हिसाब भनिदियो ध्यान दिने। अब त्यही कुरा हामी यहाँ लेख्छौँ ध्यान दिने नोटमा यो तिमीहरूको एकदम इम्पोर्टेन्ट ध्यान दिएर द इलेक्ट्रोन वाज डिस्कभर्ड बाई जे थम्सन इन कहिले गर भने 1897 एडी तिर गर बुझ्यो नि हैन। while he was studying the properties of cathode ray ध्यान दिने क्याथोड रे को प्रॉपर्टी जब एक्सपेरिमेन्ट गर्दै थियो स्टडी गर्दै थियो त्यतिखेर यसले इलेक्ट्रोन भन्ने सब एटोमिक चार्ज पार्टिकलको डिस्कभर गर्यो ठीक छ जसले चाहिँ नेगेटिभ चार्ज क्यारी गर्छ ठीक छ नि यहाँसम्म। अब ध्यान दिएर हामी इलेक्ट्रोन त पढ्छौँ। अब इलेक्ट्रोनको केही फन्डामेन्टल प्रोपर्टीहरू हुन्छ के हुन्छ फन्डामेन्टल प्रोपर्टीहरू जस्तै कि सबै कुराको आफ्नो आफ्नो प्रोपर्टी हुन्छ नि हुन्छ हुँदैन। जस्तै क्याथोड रेको प्रोपर्टीहरू छ भने दे ट्राभल इन स्ट्रेट लाइन हुन्छ एउटा प्रोपर्टी भइहाल्यो हैन। अब तिमीहरूले पढाउँछु धेरै कुराहरू पढ्न बाँकी छ हामीलाई हैन। धेरै कुराहरूको प्रोपर्टी हुन्छ हुँदैन ध्यान दिने। त्यस्तै अब यसको इलेक्ट्रोनको पनि केही न केही फन्डामेन्टल प्रोपर्टीहरू हुन्छ ठीक छ। अब त्यही कुरा हामीले देखा यहाँ फन्डामेन्टल प्रोपर्टी अफ ध्यान दिने फन्डामेन्टल इक्जाममा सोधिन्छ राइट एनी टू प्रोपर्टी अथवा राइट एनी टू फन्डामेन्टल प्रोपर्टी अथवा राइट एनी फोर फन्डामेन्टल प्रोपर्टीज अफ इलेक्ट्रोन। मतलब के भयो भने इलेक्ट्रोनको केही न केही फन्डामेन्टल प्रोपर्टीहरूको बारेमा इक्जाममा सोध्ने गर्दछ बुझ्यो नि। अब ध्यान दिने एक नम्बरमा हेर इलेक्ट्रोनको सबभन्दा इम्पोर्टेन्ट प्रोपर्टी के हो भने इलेक्ट्रोन नेगेटिभ चार्ज पार्टिकल हो जसको चार्ज कति हुन्छ ध्यान दिएर लेख त इट इज सब एटोमिक पार्टिकल्स दैट क्यारी नेगेटिभ चार्ज
that carry negative charge, that is चार्ज कति हुन्छ इलेक्ट्रोनको E इक्वल टू 1.6 इंटू 10 to the power -19 कलम हुन्छ। ठीक छ। अब यहाँ इट्स रिलेटिभ मास इज, इलेक्ट्रोनको रिलेटिभ मास कति हुन्छ, इट्स रिलेटिभ मास इज कति हुन्छ 9.1 इंटू 10 to the power -31 किलोग्राम। ठीक छ। यति कुरा याद राख्ने। अब ध्यान देने इट्स स्पिनिङ भ्यालु इज, इट्स स्पिन इज ध्यान देने +-1/2। तिमीहरूले क्लास 11 को केमिस्ट्रीमा एउटा हन्ट्स रुल पढेको हुन सक्छौ। HUNDS हन्ट्स रुल थियो। त्यहाँ इलेक्ट्रोनको फिल गर्ने बेलामा जस्तै कि पी अर्बिटल फिल गर्थ्यो भने पी अर्बिटलमा जम्मा 6 वटा इलेक्ट्रोन क्यापेसिटी हुन्छ। पहिला यसरी गर्छौ एन्टी क्लकवाइजमा, त्यसपछि क्लकवाइजमा फिल गर्थ्यो। यो कुराहरू पढेको हुन सक्छ। बुझ्यो नि। यो भनेको स्पिनिङ हो। क्लकवाइज एन्टी क्लकवाइजमा कुन डाइरेक्सनमा घुम्छ स्पिनिङ गर्छ त्यो हुन्छ। त्यो इलेक्ट्रोनको दुईटै हुन्छ, +-1/2 लेखिदिने। ठीक छ। अब 4 नम्बर ध्यान दिएर इट इज डिफ्लेक्टेड इन बोथ, इट इज डिफ्लेक्टेड इन बोथ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड, इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड दुईटैमा। अब ध्यान दिने इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड के गर्छ, दुईटैमा इलेक्ट्रोन डिफ्लेक्सन शो गर्छ। बुझ्यौ नि। र हाम्रो क्लास 12 को बोर्ड इक्जाममा सोध्छ, यहीँबाट क्वेसन सोध्छ। ध्यान दिने यो हामीले पढ्नुपर्छ। मोसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड, मोसन अफ इलेक्ट्रोन इन युनिफर्म म्याग्नेटिक फिल्ड, यो सब हामीले पढ्नुपर्छ। त्यहाँबाट जस्ट अहिले यति बुझ कि इलेक्ट्रोनले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुईटैमा डिफ्लेक्सन शो गर्छ। ठीक छ नि। लेख यो तिमीहरू क्लास 11 को मोडर्न फिजिक्समा पढ्न सकेको हुन्छौ। कुनै पनि चार्ज पार्टिकलको हामीले स्पेसिफिक ध्यान दिने स्पेसिफिक चार्ज निकाल्छौँ। स्पेसिफिक चार्ज निकाल्छौँ नि कुनै पनि पार्टिकलको, जति कि इलेक्ट्रोन प्रोटोन वगैरह वगैरह दुनियाँको जे पनि तिमीले स्पेसिफिक चार्ज निकाल्नु पर्यो भने त्यसको फर्मुला के हुन्छ, चार्ज अपन मासको रेसियो हुन्छ। के हुन्छ, चार्ज अपन मासको रेसियो। त्यो इलेक्ट्रोनको यो पनि प्रोपर्टी लेखिहाल्नु, इलेक्ट्रोनको चार्ज अपन मासको जुन रेसियो हुन्छ नि त्यो कति हुन्छ 1.76 इंटू 10 to the power 11 चार्ज युनिट कलम मास per किलोग्राम। बुझ्यो नि। यो पनि लेख्दा भइहाल्यो। ध्यान दिने। हेर इट्स स्पेसिफिक चार्ज रेसियो, स्पेसिफिक चार्ज इज कति हुन्छ 1.76 इंटू 10 to the power 11 कलम पर किलोग्राम। ठीक छ नि। यो कुराहरू तिमीहरू लेख्नुपर्छ, धेरै नै इम्पोर्टेन्ट छ। बुझ्यो। अब ध्यान दिने इलेक्ट्रोन जुन यो हाम्रो सब एटोमिक पार्टिकल हो जसले चाहिँ नेगेटिभ चार्ज क्यारी गर्छ, त्यो इलेक्ट्रोनको हामीले चार्ज कसरी निकाल्ने, कुनै पनि चार्ज पार्टिकलको जति कि चार्ज हामी कसरी निकाल्ने, रेडियस कसरी निकाल्ने। बुझ्यो नि। हामीले त्यही कुरा अब पढ्छौँ। हामीले ध्यान दिने एउटा रोबोट भन्ने साइन्टिस्ट थियो। बुझ्यो नि। रोबोट अब एबाट के नाम थाहा छ ध्यान दिने। जति भगवान राम हुन्छ नि त्यस्तै उसको साइन्टिस्टको नाम राम थियो। के थियो, राम थियो। सर्ट फर्ममा राम भन्थ्यो। बुझ्यो नि। योबाट त रोबोट हुन्छ, योबाट रोबोट हुन्छ, योबाट हुन्छ मिलिकन्स। कास्ट हेर्नु उनीहरू कस्तो कस्तो छ। मिलिकन्स बुझ्दैछौ नि। मिलिकन्स यसको यम भनेको मिलिकन्स थियो, आर भनेको रोबोट। यो बीचको ए म बिर्सिहालेको छु, अल्फर्ड सल्फर्ड केही होला साइन्टिस्टहरूको नाम बुझ्यो होइन। ध्यान दिने यो साइन्टिस्टले इलेक्ट्रोनको चार्ज पत्ता लगाइदियो। बुझ्यो नि। त चार्ज पत्ता लगाउँदा उसले पनि एक्सपेरिमेन्ट गरो। यो पनि कसको चेला हो थाहा छ, जे थम्सनको चेला हो। बुझ्यो नि। हुनसक्छ जे थम्सन यसको घर गएको होला, भनेको होला ए भाइ मबाट त्यो चार्ज निस्केर तिमी एउटा सक्छौ भने निकालिदियो। अनि भनेको होला ठिकै छ म निकालिदिन्छु होइन। ध्यान दिने। अब हामी के पढ्छौँ ध्यान दिने र अब हामी के पढ्छौँ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट। ध्यान दिएर मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टबाट इलेक्ट्रोनको चार्ज निस्किन्छ। के निस्किन्छ, चार्ज निस्किन्छ। त्यसैले यसको नाम हामी के लेखिदिन्छौँ ध्यान दिने डिटर्मिनेसन अफ, ध्यान दिएर लेख डिटर्मिनेसन। ध्यान दिने डिटर्मिनेसन अफ चार्ज अफ इलेक्ट्रोन, डिटर्मिनेसन अफ चार्ज अफ इलेक्ट्रोन युजिङ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट। ध्यान दिने यो एक्सपेरिमेन्ट गरौँ नि। त्यसपछि 1923 AD यो जुन छ नि मिलिकन्स साइन्टिस्ट थियो नि, यसले नोबेल प्राइज पनि पाएको थियो यसको बापत।
इक्जाममा सोध्छ सबै कुरा बुझ्यो नि, त्यसैले म सबै कुरा भन्छु, चिन्ता नगर्नु, ध्यान दिने। अब मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट कस्तो थियो यो एकदमै तिमीहरूको इक्जाममा भिभी आएछ, ध्यान दिने। यहाँबाट क्वेसन नसोधेको कुनै पनि वर्ड छैन भाइ। सोध्छ न्युमेरिकल सोधोस् कि एक मार्का सोधिदिन्छ, जे न जे सोधिदिन्छ, बुझ्यो नि, मतलब केही न केही हालिदिन्छ, बुझ्यो। अब ध्यान दिने, त्यसले पढिहाल्ने तिमीहरू। त यसको सबभन्दा पहिला अपार्चस कस्तो थियो, एपारेटस बुझ्छौ नि, त्यसको म्यानेज कसरी गरेको थियो, के कसरी हुन्छ हैन, पहिला म्यानेज गर्नु पर्यो नि, एक्सपेरिमेन्टको लागि बनाउनु पर्यो, त्यस्तो ध्यान दिने। यसको के थियो भने सबभन्दा पहिला यो डबल लेयर च्याम्बर उसले यो फिगर कसरी पनि नकोर्ने, ध्यान दिने। डबल लेयर च्याम्बर उसले के गरो लियो, ठिक छ, डबल लेयर च्याम्बर लियो नि। अब डबल लेयर च्याम्बरमा यहाँ उसले के गरिदियो, एउटा यसरी विन्डो बनाइहाल्यो, ठिक छ। यहाँ पनि के गरिदियो, विन्डो बनायो, ध्यान दिने, एकदम मजाले ध्यान दिने, मजाले बुझ्छु, ध्यान दिने, विन्डो बनाइहाल्यो, ठिक छ। अब यो डबल लेयर च्याम्बर छ, डबल वाल च्याम्बर, यसलाई के भन्छ हामी, डबल वाल च्याम्बर भन्छ कि डबल लेयर च्याम्बर भन्छ, के भन्छ, डबल लेयर च्याम्बर भन्छ, ठिक छ नि। अब यसमा तिम्रो पानी भनेको के हुन्छ इङ्ग्लिसमा, वाटर हुन्छ नि। यहाँ वाटरको सर्कुलेट गर्दैछ, के गर्दैछ, वाटरको सर्कुलेट गर्दै थियो। अब किन गर्दै थियो नि, यही इक्जाममा सोधिन्छ, वाइ वाटर इज सर्कुलेटेड इन द डबल लेयर च्याम्बर अफ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट, बुझ्यो नि। त मैले लेखाइदिन्छु, चिन्ता नगर्ने, पहिला मतलब यसको बुझिहालौँ। यो डबल लेयर च्याम्बर बनायो एउटा, ठिक छ। त्यहाँ चाहिँ एकदमै दुईवटा मेटल प्लेट राखिदियो, के राखिदियो, मेटल प्लेट, के राखो रे, एउटा मेटल प्लेटको नाम ए राखो, ठिक छ, नाम आफ्नै मात्रै राख्न सक्छ नि त। एउटा मेटल प्लेटको नाम राखो ए, अर्को मेटल प्लेट यहाँ एडजस्ट गरिदियो, यहाँ एडजस्ट गर्यो, ठिक छ नि। यो मेटल प्लेटको नाम के राखिदियो, बी राखिदियो, ठिक छ। यो मेटल प्लेटमा एउटा होल गरिदियो, के गरिदियो, होल गरिदियो, ठिक छ नि। फिगर नकोर्ने, बुझ्दैछौ नि, किन यदि फिगर अहिले कोरिहाल्छौ त पछाडिमा कब यहाँ मेटाउँछ थाहै चल्दैन तिमीहरूलाई, पहिला बुझिहाल्ने, बुझ्यो नि। हेर्नु एकदमै सानो, यति ठुलो नगर, एकदम सानो होइन, एउटा एकदमै सानो के गर्दो उसले होइन। हेर यो माथि पनि एउटा मेटल प्लेट छ जसको नाम ए थियो, तल पनि एउटा मेटलको प्लेट छ जसको नाम बी छ होइन। यो मेटल प्लेटमा माथिमा एउटा होल गरिदिएको छ, तलको मेटल प्लेट त्यस्तै छ, बुझेनौ। अब यो दुईटै मेटल प्लेट के गरिदियो, एकदमै हाई इन्टेन्सन ब्याट्रीसँग जोडिदियो, के गरिदियो, हाई इन्टेन्सन ब्याट्री, यति ठुलो पावरफुल ब्याट्रीसँग जोडिदियो नि यो होइन, कि उडिहाल्छ तिमीहरू छुने बित्तिकै। यहाँ 10,000 भोल्ट प्रोडक्सन गर्ने क्षमता भएको ब्याट्रीसँग जोडिदियो, यस्तो हाई इन्टेन्सन ब्याट्रीसँग दुईवटा मेटल प्लेटलाई जोडिदियो, व्हिच क्यान प्रोड्युस अ पोटेन्शियल डिफरेन्स अफ 10,000 भोल्ट, बुझ्यो नि। अब यहाँ के गर्दियो उसले, एउटा स्विच बुझ्छौ रे, की लगाइदियो, ठिक छ, के लगाइदियो, की लगाइदियो। अब यो दुईवटा मेटल प्लेटको बिचको डिस्टेन्स कति हो, स्मल डी हालिदियो, ठिक छ। अब यहाँबाट त्यो के गरिदियो नि, एक्सरे पास गरिदियो, के गरिदियो, बीम अफ एक्सरे, ध्यान, एक्सरे पास गरिदियो, ठिक छ नि। यो ओइल ड्रप एक्सपेरिमेन्ट हो, यहाँ त कतै ओइल छँदैछ अहिलेसम्म, अब ओइल दिनु पर्यो, ठिक छ नि, ध्यान दिने। यहाँ एउटा उसले के गरिदियो, ध्यान दिने होइन, यहाँ यसमा ओइल राखेको थियो। अब ध्यान दिने, तिमीहरू सेन्ट छिटेको छौ नि रे, सक्छ न, सेन्ट यसरी दाब्ने बित्तिकै यसरी सेन्ट दाब्छौ, यहाँबाट पुरै स्प्रे निस्किन्छ नि, एक बार छिटिहाल्छ होइन, नुहाउँदैन, 1 महिना त पनि छिटिहाल्छौ हो नि दुर्गेश, ध्यान दिने। र यहाँ राखेको थियो ओइल, के राखेको थियो, ओइल। यहाँ भएको ओइल भनेको कलक ओइल हुन्छ, के हुन्छ, कलक ओइल। यसलाई भन्छ एटोमाइजर, के भन्छ, एटोमाइजर भन्छ, के भन्छ, एटोमाइजर भनेको चाहिँ यसरी यसरी दाबिदियो नि, खिचिदियो नि, यहाँबाट पुचाक जब तेल निस्केर नि, ओइल निस्केर यसरी गएर यहाँ ड्रप बन्छ, बुझ्यो नि। यहाँ यसरी एकदमै झर्न थाल्छ प्लेटको, बुझ्यो नि। यो एक्सरेले यो ओइल ड्रपलाई के गरिदिन्छ, आयोन्सलाई आयोनाइज गरिदिन्छ, के गरिदिन्छ, आयोनाइज गरिदिन्छ, ठिक छ। अनि यहाँ लगाइदिन्छ उसले माइक्रोस्कोप लगाइदियो, ठिक छ। अब्जर्भ गर्नु पर्यो, परेन रे। अब सबै काम गरिहाल्छ, हेर्न जाँदै त एक्सपेरिमेन्ट कसको लागि गर्दैछु, हेर्नको लागि केही चाहियो नि, ध्यान दिने, बुझेन। अब ध्यान दिने, यो प्रिन्सिपल सरी यो जुन एक्सपेरिमेन्ट छ यसको नाम के भयो, फिगरको मिलिकन्स, ध्यान दिने, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट, ठिक छ नि। अब ध्यान दिने, तिमीहरूलाई फेरि भनिदिन्छ डबल लेयर च्याम्बर बनाइदियो, डबल लेयर च्याम्बरमा यहाँ भित्र वाटरको सर्कुलेसन हुँदैछ, के हुँदैछ, यहाँ
वाटरको सर्कुलेसन हुँदैछ, वाटरको सर्कुलेट गर्दैछ अथवा सर्कुलेसन हुँदैछ। ठिक छ, दुईटा मेटल प्लेट लगाइदियो, मेटल प्लेट ए मेटल प्लेट बी, दुईटै मेटल प्लेट एकदमै हाई इन्टेन्सन ब्याट्रीसँग जोडिदियो जसले 10,000 भोल्टको भोल्टेज पनि प्रोडक्सन गर्ने क्षमता छ। अनि एउटा साइडबाट माइक्रोस्कोप राखिदियो, के राखिदियो त माइक्रोस्कोप राखिदियो। अनि हेर्छौ, हेर्दैन यो एकदमै सानो हुन्छ, एकदमै सानो स्लिट हुन्छ, बुझ्यौ नि, बोर्डमा मात्र त्यति ठुलो छ, बुझ्यो नि, एकदमै सानो हुन्छ। एक साइडबाट एक्सरे पास गर्दैछ। ठिक छ, एक्सरे भनेको स्ट्रङ्गेस्ट बीम अफ इलेक्ट्रोन, एकदमै स्ट्रङ्गेस्ट बीम हुन्छ, एक्सरे पास गर्छ। ठिक छ नि, अब ध्यान दिने, यहाँ भनेको क्लक वाइज युज गरेको हुन्छ। ठिक छ, क्लक वाइजको किन युज हुन्छ त्यो पहिले म भनिदिन्छु, यहाँ एउटा मेजर हुन्छ। अब ध्यान दिने, सबभन्दा पहिला यहाँ सोधिन्छ यो एक्सपेरिमेन्ट कुन प्रिन्सिपलमा बेस्ड छ, ध्यान दिने। यहाँबाट क्वेसनहरू पनि धेरै बन्छ, यहाँबाट धेरै क्वेसन बन्छ, ध्यान दिने। इक्जाममा डाइरेक्टै सोध्यो डिटर्मिनेसन अफ चार्ज अफ इलेक्ट्रोन बाई मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट, त्यहाँबाट डेरिभेसन गर्छौ, मान डेरिभेसन सोध्दैन, यही एक्सपेरिमेन्ट रिलेटेड क्वेसन सोधिन सक्छ नि त, रिजनहरू सोधिन्छ नि त। ध्यान दिने, यो तिमीहरूको कुन प्रिन्सिपलमा बेस्ड छ भने तिमीहरूलाई म पढाउँछु क्लास 12 को मेकानिक्समा सर्फेस टेन्सन भन्ने च्याप्टरमा स्टोक्स लौ छ, बुझ्यौ नि, त्यो प्रिन्सिपलमा यो बेस्ट हुन्छ, बुझ्यौ। यहाँ के लेख्नुपर्छ, इट इज बेस्ड अन द प्रिन्सिपल अफ, अहिले नलेख तिमीहरू, इट इज बेस्ड अन द प्रिन्सिपल अफ स्टोक्स लॉ इन विस्कोसिटी, स्टोक्स लॉ इन विस्कोसिटी। ध्यान दिने, डेरिभेसन सोध्दैन, न्युमेरिकल सोध्दैन, तर यसको रिलेटेड क्वेसन सोध्न सक्छ नि, त्यसैले याद राख्नुपर्छ। अब ध्यान दिने, 2 नम्बरमा के भन्छ भने वाई वाटर इज सर्कुलेटिङ अथवा सर्कुलेटेड इन डबल लेयर च्याम्बर। वाटर किन सर्कुलेट गर्छ, ध्यान दिने, यहाँ वाटर किन दिइहाल्यो। ठिक छ, के हुन्छ, टु मेन्टेन द कन्स्ट्यान्ट टेम्परेचर, के हुन्छ, टु मेन्टेन द कन्स्ट्यान्ट टेम्परेचर। ध्यान दिने, टु मेन्टेन द कन्स्ट्यान्ट टेम्परेचर कन्स्ट्यान्ट मेन्टेन गर्नको लागि। अब 3 नम्बरमा ध्यान दिने, यो पनि सोध्न सक्छ नि त, एक्सरे किन पास गरायो सोध्न सकिन्छ नि त, के लेख्ने, एक्सरे इज युज्ड हैन, युज्ड और के हुन्छ, और पास टु आयोनाइज द, के हुन्छ, टु आयोनाइज द आयन्स लेखिदिने। ठिक छ, टु आयोनाइज द आयन्स हुन्छ, बुझ्यो न, आयन्सलाई के भन्छ, आयोनाइज गरिदिन्छ। ठिक छ, अब ध्यान दिने, हेर, अब यहाँ के भन्छ, यहाँ वाटर क्लक ओइलको सट्टामा वाटर किन युज गरेन, ध्यान दियो, यो दुईटा मेटल प्लेट यति हाई इन्टेन्सन ब्याट्रीसँग जोडेको छ, यहाँ चाहिँ बिचमा वाटर आइदियो भने त भाफै बनेर निस्किहाल्छ, हुन्छ हुँदैन। ध्यान दिने, तिम्रो घरमा हेर्ने, जब कराही पुरा तातिहाल्छ, त्यहाँ पानी दिइहाल्ने त्यो त उडिहाल्छ माथितिर, उड्छ उड्दैन, पुरै बाल्टी नै पानी हालिदिन्छ, त्यो बेग्लै कुरा हो हैन। ध्यान दिने, यहाँ वाटर किन युज गर्ने भने वाटरको के हुन्छ, तुरन्तै त्यो इभ्यापोरेट भइहाल्छ, वाटर क्यान इभ्यापोरेटेड इजिली, त्यसैले हामी यहाँ वाटरको युज गर्दैनौँ, बुझ्यो नि, त्यो नलेखे पनि बुझ्ने, इक्जाममा सोचमा लेख्ने, बिकज इट क्यान इभ्यापोराइज इजिली भइदिन्छ, त्यसैले हामी यहाँ वाटरको युज गर्दैनौँ। ठिक छ, अब ध्यान दिएर, अब हामी यो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टबाट हामी अब के गर्छौँ, चार्ज निकाल्छौँ र यो ओइल ड्रपको यहाँ जुन पार्टिकल चार्ज पार्टिकल छ नि त्यसको हामी रेडियस पनि निकाल्छौँ, के निकाल्छौँ, रेडियस पनि निकाल्छौँ। तो यहाँ जम्मा 2टा कन्डिसन अब्जर्भेसन हुन्छ, ध्यान दिने, हेर, देयर आर टू डिफरेंट ऑब्जर्वेशन है ना, 2 डिफरेंट ऑब्जर्वेशन इन मिलिकन्स ओइल ड्रप एक्सपेरिमेंट। ध्यान दिने, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेंट में जम्मा 2टा अलग अलग एक्सपेरिमेंट हुन्छ, ध्यान दिने, ऑब्जर्वेशन हुन्छ। एउटा के हुन्छ, मोशन अंडर द इफेक्ट अफ ग्राभिटी ओन्ली। ध्यान दिने, एउटा के गरिदिन्छ, सुरुमा
यो ओइल ड्रपको मोसन स्टडी गर्नु पर्यो नि, ध्यान दिने राम्ररी। यो जुन ओइल ड्रप यता तिमी एटोमाइजर क्लिक गर्यो, यहाँबाट ओइल निस्क्यो, यो ओइल यसरी आउँछ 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 यहाँ आउँछ प्लेटमा, यो होलबाट तल आउँछ नि, अनि त्यो ओइल ड्रपलाई यो एक्सरे के गरिदिन्छ, आयोनाइज गर्छ होइन, आइएसलाई आयोनाइज गर्छ। बुझेन? ध्यान दिने। त यहाँ दुईवटा स्टडी गर्यो, के गर्यो भने एकचोटि यो जुन ब्याट्रीसँग कनेक्सन गरेको छ नि, अनि यहाँ हाई टेन्सन, यहाँ लेख हाई टेन्सन ब्याट्री, यो जुन ब्याट्रीसँग कनेक्सन गरेको छ नि त्यसलाई फेरि अर्थिङ गरिदिन्छ। अर्थिङ गरिदियो त यहाँ तब यो पोटेन्सियल डिफरेन्स डेभलप भयो। अर्थिङ गरिदिन्छ भने तिम्रो पोटेन्सियल डिफरेन्स त यहाँ डेभलपै हुँदैन नि। ध्यान दे, राम्ररी बुझ्ने कुरा पहिला। यदि यो दुईटै मेटल प्लेट यो ब्याट्रीसँग जोडेको छ, यो अर्थिङ गरिदियो, ध्यान दे बुझ्नु यता, अर्थिङ गरिदियो भने ठिक छ नि, यो दुईटा प्लेटको बिचमा पोटेन्सियल डिफरेन्स डेभलप हुँदैन, सबै भोल्टेज तल गइदिन्छ। अर्थिङ गरिदियो, अर्थमा गइदिन्छ, ठिक छ, गइदिन्छ। त्यतिखेर यहाँ जुन ओइल ड्रप तल खस्छ त्यो के को अन्डरमा खस्छ, मोसन अन्डर द इफेक्ट अफ ग्राभिटी ओन्लीमा, ठिक छ नि। अनि अर्कोचोटि के गरिदिन्छ यसले, अर्थिङ हटाइदिन्छ। जब अर्थिङ हटाइदियो त्यो मोसन केमा हुन्छ, मोसन अन्डर द इफेक्ट अफ इलेक्ट्रिक फिल्ड के हुन्छ त्यो लेख्नुपर्छ। लेख त अब यहाँसम्म तिमीहरू गर्ने गर, यहाँसम्म मोसन अन्डर द इफेक्ट अफ, ल यहाँसम्म गर त। हेर जे मैले फिगरमा अघि देखि भन्दै थिएँ नि त्यही कुराहरू यहाँ लेखेको छु, ध्यान दिने। अब हामी डेरिभेसन गर्छौँ डिटर्मिनेसन अफ चार्ज अफ इलेक्ट्रोन युजिङ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट, ध्यान दिने। अब हामी के गर्छौँ भने मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टको युज गरेर हामी यसको चार्ज निकाल्छौँ, ठिक छ। अब ध्यान देने, क्वेश्चन डेरिवेशन हेर, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेंट कंसिस्ट ऑफ टू पैरेलल मेटल प्लेट ए एंड बी व्हिच इज सेपरेटेड बाय स्मॉल डिस्टेंस डी। मिलिकन्स ओइल ड्रप एक्सपेरिमेंट में दुईटा पैरेलल मेटल प्लेट छ ए एंड बी, दुईटा बीच को डिस्टेंस कति छ, स्मॉल डी, ठीक छ। द मेटल प्लेट इज connected to very high tension battery which can produce potential difference of 10,000 volt। यो दुईटा मेटल प्लेट हाई इंटेंशन बैटरी सँग जोडेको छ जसको क्षमता यति छ कि त्यो 10,000 भोल्टसम्म पोटेन्शियल डिफरेन्स प्रोडक्सन गर्न सक्छ, भोल्टेज दिन सक्छ, ठीक छ। द होल अरेन्जमेंट इज अंडर द डबल लेयर वाल चेम्बर। ध्यान दिने, पूरा अरेन्जमेंट के डबल लेयर वालमा छ जसमा वाटर या सर्कुलेट हुन्छ। वाटर किन सर्कुलेट हुन्छ भने टु मेन्टेन द कन्स्टान्ट टेम्परेचर मेन्टेन गर्नलाई वाटरको सर्कुलेसन हुन्छ। अब ध्यान दिने, यहाँ एउटा विन्डो छ W1, एउटा विन्डो W2। ध्यान दिने, त्यो विन्डो 1 बाट एक्सरे पास गराउँछ टु आयोनाइज द चार्ज पार्टिकल, लेख्दा पनि हुन्छ टु आयोनाइज द पार्टिकल्स। और विन्डो 2 मा माइक्रोस्कोप, यहाँ विन्डो W2 लेख, त्यहाँ W1 विन्डो 1, W2 मतलब विन्डो 2 जहाँ माइक्रोस्कोप राखेको छ। अनि के भन्दैछ, द ओइल ड्रप फल्स थ्रू द होल अफ अ मेटल प्लेट ए। मेटल प्लेट ए में भएको होलबाट ओइल ड्रप तलतिर झर्छ, ठीक छ। अब ध्यान दिने, द एटोमाइजर इज यूज टू स्प्रे द ओइल ड्रप। यो एटोमाइजर हामी यसरी दाब्छौँ खिच्छौँ त यहाँबाट ओइल निस्किन्छ नि, यहाँ ड्रप गरेर तलतिर खस्छ, ठीक छ। त्यो कुरा लेखेको छु। अब हामीले यहाँ दुईवटा कुरा लेट गर्ने भन्ने, यहाँ जुन एयर छ यो अरेन्जमेन्टमा, यो एक्सपेरिमेन्टमा भ्याक्युममा त भएको छैन। यो एक्सपेरिमेन्टमा जुन एयर छ त्यो एयरको डेन्सिटी भनेको सिग्मा, यसलाई के भन्छ, सिग्मा भन्छ। के भन्छ यसलाई, सिग्मा भन्छ। अनि ओइल ड्रपको डेन्सिटीलाई हामी के लेट गरेको छौँ, रो, यसलाई के भन्छ, रो भन्छ, बुझ्यो नि, रो भन्छ। ध्यान दिने, अनि यो ओइल ड्रपको रेडियस भनेको आर हो। लेट आर बी द रेडियस अफ ओइल ड्रप, ठीक छ। यो ओइल ड्रप के छ, स्फेरिकल सेपमा हुन्छ नि, गेन्दको सेपमा। ड्रप त बुझ्छौ नि, वाटरको ड्रप बुझ्छौ नि रे, त्यो ड्रप भनेको त्यही ड्रप हो जुन कि स्फेरिकल सेपमा हुन्छ, ठीक छ। यहाँसम्म बुझ्यो। अब हामी के गर्छौँ, यहाँ दुईटा कन्डिसन स्टडी गर्नुपर्छ। सबभन्दा पहिला मोसन अफ ओइल ड्रप अन्डर द इफेक्ट अफ ग्राभिटी ओन्ली, ठीक छ। ध्यान दिएर यहाँसम्म भयो। देयर आर टू कंडीशन, देयर आर टू डिफरेंट, ध्यान देना, यहाँ दुईटा डिफरेंट कंडीशन छ, ठीक छ। ध्यान, हामी सब दुईटै पढ्छ, ध्यान दिने। सबभन्दा पहिला कंडीशन के पर्छ भने मोसन अंडर द इफेक्ट अफ ग्राभिटी ओन्ली, मतलब यो ग्राभिटी ओन्ली, ग्राभिटी को अंडरमा इफेक्ट गर्छ, ठीक छ। यो के गर्छ ध्यान दिने, यो जुन अब नलेख कसैले, ध्यान दिने पहिला, यो जुन हाई इन्टेन्सन ब्याट्रीसँग कनेक्सन गरेको थियो नि दुईटा मेटल प्लेटलाई, त्यो अर्थिङ गरिदियो। के गरिदियो, अर्थिङ गरिदियो। अर्थिङ गरिदिएपछि त यहाँ त अब इलेक्ट्रिक फिल्ड
डेभलप हुँदैन, हुन्छ हुँदैन। अब जब यो ओइल ड्रप झर्छ त्यो त अब टोटली ग्राभिटीकै अन्डरमा झर्छ नि। ध्यान दिने, जस्तै कि मान तिम्रो ओइल, ध्यान दिने यहाँ फिगर हेर, ओइल ड्रप तलतिर झर्छ, ठिक छ, तलतिर झर्छ नि, त्यो तलतिर झर्छ भने भेलोसिटी v1 ले, v1 भनेको टर्मिनल भेलोसिटी अफ ओइल ड्रप, ठिक छ। ध्यान दे, एक स्टेप को पनि नलेख अहिले, लेट v1 बी द टर्मिनल भेलोसिटी with which the drops fall down, तलतिर झर्छ, ठिक छ। अब ध्यान दिने, जब तलतिर झर्छ नि नलेखन हतार तिमीलाई लेख्नैमा छ बाबु, डुबाउँछ तिमी कोचिङ सेन्टरलाई, पहिला बुझिहाल। जब यो ओइल ड्रप तलतिर झर्छ, ठिक छ, त्यो भेलोसिटी झर्छ नि v1 ले। एउटा कुरा याद राख्ने तिमीहरू, ठिक छ नि, छतबाट किन फाङ्छ, ध्यान दिने, नदी सदीमा गएको छौ नि रे, जहाँ बाढ चल्दै राख्छ, बाढी छ, जब तिमी यहाँ खुट्टा डुबाउँछौ, ठिक छ नि, अब बाढ तिम्रो मानौ कि बाहिर उतातिर जाँदैछ, उतातिर तिम्रो पानी बग्दैछ नि, बग्दैछ, रेत उतातिर छ भने तिमीलाई यतातिर एउटा फोर्स लाग्छ नि। जब अब कुनै बाढी सारीमा जानु, डुबेर मरिहाल्नु, बाँच्नु, जस्ट ट्राई गर्नु, त्यहाँ जानु, खुट्टा दिनु, ठिक छ नि, तिम्रो बाढी यता चल्दैछ नि, त्यो यतातिर एउटा फोर्स लाग्दै राख्छ, ठिक छ नि, त्यो फोर्सलाई भन्छ भिस्कस फोर्स, जुन लिक्विडमा लाग्छ। अब यो ओइल त सोलिड होइन, ओइल त लिक्विडै हो नि रे। यो जब ओइल तलतिर झर्छ v1 त यहाँ पनि माथि एउटा फोर्स लाग्छ नि त अपोजिट डाइरेक्सनमा, त्यो लिक्विडमा लाग्छ भिस्कस फोर्स। त जुन डाइरेक्सनमा यो ओइल तलतिर झर्दैछ नि त्यसको अपोजिट डाइरेक्सनमा लाग्छ एउटा भिस्कस फोर्स, के लाग्छ, भिस्कस फोर्स। अब यो ओइल ड्रप जब तल झर्छ त कुनै पनि कुराको वेट अलवेज एक्टिङ टुवार्ड द सेन्टर अफ द अर्थ, वेट इक्वल टु mg हुन्छ, त्यो अलवेज एक्टिङ टुवार्ड सेन्टर अफ द अर्थ छ। माथि लाग्छ अप थ्रस्ट, के लाग्छ, अप थ्रस्ट लाग्छ, ठिक छ नि। अब ध्यान दिनु, यो के भयो, मोसन अन्डर द इफेक्ट अफ ग्राभिटी ओन्ली। अब ध्यान दिएर, जब तिम्रो ओइल ड्रप तलतिर झर्छ, तलतिर वेट लाग्छ, भेलोसिटी तलतिर छ, भेलोसिटी तल छ भने भिस्कस फोर्स माथि लाग्छ, अप थ्रस्ट पनि माथि लाग्छ, ठिक छ नि। अब लेख एट इक्विलिब्रियम कन्डिसन, ध्यान दिने, एट इक्विलिब्रियम कन्डिसन, ध्यान दिने, सजिलो छ। ध्यान, यसमा खालि लेख्नु पर्छ कि जे फिगरमा छ नि, इक्जाममा तिमीलाई याद छैन भने दिमाग खराब नगरे, ठिक छ नि, बेकारमा मेन्टल प्रेसर लिन्छ, ह्यान्ड भइहाल्छु। फिगर बनाइदिने, तिमीलाई यहाँबाट के समझ आउँछ, केही समझ आउँदै होला नि, साफै ना समझ बेकुबै त छैन, केही समझ आउँछ, जे समझ आउँछ त्यो त अङ्ग्रेजीमा लेखिदिने, केही समझ आउँदैन भने समस्या छ भने फिगर त आउँछ नि कम्ती बनाउन, चल फिगर बनाइदिने, ठिक छ। कसरी छोडिदिन्छ फिगर बनाएर, यता ध्यान दिने, फिगर बनाएर यति लेख्न सक्छ नि, यहाँ दुईवटा प्लेट छ, आफ्नै मनमा लेखिदिने, यहाँ 2 प्लेट इज हेयर, जे आउँछ लेखिदिने, दुईवटा प्लेट छ, दुईवटा बिचको डिस्टेन्स d छ, ठिक छ। यहाँ एटोमाइजर छ, यहाँ कलक ओइल छ, यहाँ डबल वाल चेम्बर छ, यो भित्र वाटरको सर्कुलेसन हुँदैछ, यति लेख्न सक्छौ नि रे। दुईवटा प्लेट ब्याट्रीसँग जोडेको छ, ब्याट्री पुरा खतरनाक छ, 10,000 भोल्ट निकालिदिन्छ, बुझेनौ, यो सब सक्दैनौ, भयो, ध्यान दिने। अनि दुईवटा कन्डिसन, एकचोटि अर्थिङ गरिदियो भने ओइल ड्रप तल झर्छ, त्यो ग्राभिटीको अन्डरमा झर्छ, ठिक छ नि, मिलेको छ नि कोना सोना रे भिडियोमा, ध्यान दिएर। अब इक्विलिब्रियम कन्डिसनमा हेर, माथि लाग्छ अप थ्रस्ट, लाग्दैन, माथि लाग्छ के लाग्छ, अप थ्रस्ट भनेको यु, अनि अरू माथि लाग्छ भिस्कस फोर्स लाग्छ नि, तलतिर के लाग्छ, वेट लाग्छ mg, ठिक छ, बुझेछौ। अब तिमीहरूलाई ध्यान दिन, अप थ्रस्ट भनेको त क्लास नर्सरीमा पढेको लागि के हुन्छ, के हुन्छ, VDG हुन्छ, नर्सरीमा थिएन, मानिहाल्न क्लास 6 रे, 9 क्लासमा पढेको छैन रे, त्यो पास्कलहरू पढेको छ नि रे, आर्किमेडिस प्रिन्सिपलहरू त्यहाँ पढेको छैन। अब थ्रस्ट भनेको के हुन्छ, VDG हुँदैन, V भनेको भोल्युम भइहाल्यो, D भनेको डेन्सिटी, या G भनेको ग्राभिटी, ठिक छ। अब ध्यान दिनु, यहाँ भोल्युम हुन्छ V, ठिक छ, त्यो भोल्युम त एयरको हुँदैन, कसको हुन्छ भोल्युम,
ओइल ड्रपको ठिक छ। अनि डेन्सिटी कसको हुन्छ एयरको हुन्छ। अनि ग्राभिटी कसको हुन्छ ग्राभिटी त जसको चाहिँ त्यसकै हुन्छ। प्लस यहाँ जुन भिस्कस फोर्स हुन्छ नि ध्यान राख्ने तिमीहरूलाई स्टोक्स लमा पढाउँछु म। भिस्कस फोर्सको फर्मुला हुन्छ 6 पाई इटा। इटा भनेको कस्तो लाग्छ बुझ्यो नि आर अनि बी लेख्छ। यो भनेको भिस्कस फोर्स हो बुझ्यो नि याद रहन्छ नि। अरे रहनै पर्छ ध्यान दिने। 6 पाई इटा आर बी। त भिस्कस फोर्स भनेको लिक्विडमा लाग्छ। लिक्विड जतातिर बग्छ नि त्यसको अपोजिटमा लाग्छ भिस्कस फोर्स। बुझ्दैछौ नि रे कि छैन मिलक्सन? मिलिकन ड्रप एक्सपेरिमेन्ट हो है। माथि लाग्छ थ्रस्ट भिस्कस फोर्स पनि माथि लाग्छ तल लाग्छ वेट। त ब्यालेन्स कन्डिसनमा यो हुन्छ। अब हेर्नु प्लस भिस्कस फोर्स भनेको 6 पाई इटा आर। भी भनेको भेलोसिटी। त्यो कुन भेलोसिटीले तलतिर झर्छ यो भेलोसिटी v1 ले झर्छ ठिक छ नि रे। इक्वल टु या मास इन्टु ग्राभिटी छ नि। अब तिम्रो थाहा होला छैन भने बेग्लै कुरा डेन्सिटी इक्वल टु मास बाई भोल्युम हुन्छ। त्यसो भए मास इक्वल टु डेन्सिटी इन्टु भोल्युम हुन्छ नि। त्यसो भए मास भनेको तिम्रो के भइहाल्यो ध्यान दिने डेन्सिटी कसको ओइल ड्रपको। अनि ठिक छ। अनि भी भनेको भोल्युम पर कसको हुनु पर्यो ओइल ड्रपको ठिक छ। अब ध्यान दिने चिट गर्ने प्लानिङमा नबस्ने यो सब बुझ्यो नि। यहाँ नै पढिहाल्ने धेरै टाइम छ अहिले पढिहाल्छौ घरमा रिभिजन गर्छौ नि त ठिक हुन्छ बुझ्यो नि नत्र बस खतम। हेर अब हेर यो ओइल ड्रप रेक्ट्याङ्गुलर सेपमा छ कि सर्कल सेपमा स्फेरिकल सेपमा। क्लास 10 मा भोल्युम अफ स्फेयर पढेको होला छैन भने गोलमाल धन चौपट ध्यान दिने रे भाइ जान घर जान रे। भोल्युम के पढेको छ स्फेयरको 4/3 पाई आर क्यूब पढेको छ नि। अब क्लास 10 पढेको छैन भने बेग्लै कुरा छ बुझ्यो नि सावन थाहा छ नि भाइ केटा मलाई। अब ओइल ड्रपको भोल्युम भनेको 4/3 पाई आर क्यूब ठिक छ। डेन्सिटी अफ एयरको डेन्सिटी के थियो सिग्मा थियो। जी भने ग्राभिटी प्लस 6 पाई इटा आर v1 इक्वल टु डेन्सिटी अफ ओइल कति छ रो थियो। अनि भोल्युम भनेको 4/3 पाई आर क्यूब हुन्छ ठिक छ नि रे कि छैन। अनि यो ग्राभिटी पनि छ रे यहाँ ग्राभिटी पनि छ ध्यान दिने। ग्राभिटी भनेको जी ठिक छ। यहाँसम्म बुझेछौ कि छैन? चल यहाँसम्म बुझेन भने गडबड हुन्छ छ नि भाइ जान गर्दै। अब हेर और सर्ट लेख्ने। अब ध्यान दिने राम्रो ध्यान दिने। यो 6 पाई इटा आर v1 इक्वल टु यहाँ के छ 4/3 पाई आर क्यूब जी छ अनि रो छ कि छैन? भाइ बुझ्नु पहिला लेखिहाल कि पहिला बुझिहाल ठिक छ। माइनस यो उता गयो भने 4/3 पाई आर क्यूब जी यहाँ सिग्मा छ नि रे। चल ध्यान दिने 6 पाई इटा आर v1 इक्वल टु 4/3 कमन लिने पाई आर क्यूब कमन लिने जी कमन लिने रो माइनस सिग्मा हुन्छ हुँदैन रे। चलो फिगर त बुझिहाल्यो नि। अब बुझेको छैन भने छोडिदिने किनभने यतिसम्म गरे पनि बुझेन भने त गाह्रै पर्छ। बोर्डमा को लगायो पानी रे तिम्रो लगायो? अरे केटा म किन लगाउनु रे आफ्नो सम्पत्ति आफै खराब गर्नु म। के भयो बुनु ल अन्जलीले पानी लगाएको होला हैन अन्जली? ल ध्यान दिएर मजाले ध्यान दिएर भाइ सुन भन्दैछु। अब यहाँबाट यो पाई कट्छ गर्दैन रे सबै कुरा काटकुट गर्ने। तिम्रो फाइनल रिजल्ट रेडियस बराबर कति आउँछ 9 इटा v1/2 कोस्टमा रो माइनस सिग्मा जी आउँछ अंडर रूट बुझ्यो नि। यति तिम्रो के आउँछ दिस इज यहाँ लेख दिस इज एन एक्सप्रेसन फॉर द रेडियस अफ ओइल ड्रप। रेडियस यसरी निकाल्छ ठिक छ नि। जुन त्यहाँ फिगरमा जुन त्यो ओइल झर्दै थियो नि मेटल प्लेट एबाट जुन वालबाट जुन झर्दै थियो नि ओइल
त्यही हो यो ओइल ड्रप बुझियो। अब चल यहाँसम्म बुझ्यो नि नबनाउँदा हुन्छ कसरी भइहाल्छ बनाइहाल्नु। अब हेर तिमीहरू ध्यान दिने रे गफ नगर। अब हामी के पर्छ 2 नम्बर ध्यान दिने मोसन चुप मोसन अंडर द इफेक्ट ऑफ इलेक्ट्रिक फील्ड ध्यान देने टाइम छैन कि भाइ इलेक्ट्रिक फील्ड। अब ध्यान दे रे भाइ सुन भन्दैछु। अब तिम्रो जुन फिगर थियो अघि ठीक छ नि अघि अर्थिङ लगाएको थियो नि रे चल त्यो हटाइदे। अब जब तिम्रो त्यो फिगर हेर्ने राम्ररी जब अर्थिङ हटाइदिन्छौ जुन तिम्रो यो फिगर थियो रे भाइ यो जुन फिगर थियो नि यहाँ मेटल प्लेट थियो यहाँ जुन अर्थिङ यहाँ ब्याट्रीमा जोडेको थियो अर्थिङ थियो नि रे अर्थिङ हटाइदियो भने अर्थिङ हटाउने बित्तिकै यो त के गरिदिन्छ पुरा 10,000 भोल्ट छ ब्याट्रीको हाई टेन्सन छ तुरन्त इलेक्ट्रिक फील्ड डेभलप गरिदिन्छ ठीक छ। अब ध्यान दिने सुन भन्दैछु ठीक छ नि ग्राभिटी कति छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। इलेक्ट्रिक फील्ड कति छ भोल्टेज 10,000 भोल्ट। अब त्यो ओइल ड्रप तल झर्छ कि माथि गइहाल्छ किनभने ग्राभिटी त 9.8 मिटर पर सेकेन्ड स्क्वायर तान्छ तल जान्छ त्यहाँ इलेक्ट्रिक फील्ड 10,000 भोल्ट से पूरा माथि तानिहाल्छ उसले तान्दैन। अब त्यसो भए जुन ओइल ड्रप थियो त्यो त माथि जान थाल्छ भेलोसिटी v2 लेखिदिने के लेखिदिने रे भेलोसिटी v2 ले माथि जान्छ ठीक छ। वेट त जहिले पनि तलै लाग्छ नि वेट इक्वल टु mg। चल ध्यान दे भाइ। अब त्यो ओइल ड्रप माथि जान्छ कि जाँदैन रे जान्छ मतलब मोसन माथि हुन्छ त भिस्कस फोर्स कता लाग्छ तलतिर त भिस्कस फोर्स लाग्छ तिम्रो तलतिर लाग्छ ठीक छ। अब ध्यान दिने अप थ्रस्ट कहाँ लाग्छ ए बकल होला अप थ्रस्ट जहिले पनि एयरमा माथि लाग्छ नि डुबाउँछ तिमीहरू बुझिसक्यो म ध्यान दिने अप थ्रस्ट भनेको यो भइहाल्यो ठीक छ। माथि त यो जान्छ तिमी त हातले ठेल्दैन यसलाई त्यहाँ तर फोर्स होला नि कुनै न कुनै रे माथि तान्ने किन माथि जान्छ कुन फोर्सले न्युटन फोर्सले जाँदैन इलेक्ट्रिक फोर्सले बुझ्यो नि। चल ध्यान दिने त माथि लाग्छ फोर्स ड्यु टु इलेक्ट्रिक भनेको एफ ई लेख्ने इलेक्ट्रिक फोर्स ठीक छ नि बुझ्दैछौ ठीक छ नि। जुलुम गर्छौ तिमी डुबाउँछौ बुझ्नु लेखेको छैन यो बुझ्दैछौ नि हैन तिमीलाई भन्दैछु बुझ्ने ठीक छ अनि लेख्नमा टाइम दिइहाल्छु ठीक छ। अब ध्यान दिने यो फिगरमा यो लेखिहाल्छ ठीक छ नि मोसन अन्डर द इफेक्ट अफ इलेक्ट्रिक फील्ड ठीक छ। नलेखाउनेले तिम्रो अहिले लेख्न थाल्छ डुबाइदिन्छु। अब एट इक्विलिब्रियम कन्डिसन इक्विलिब्रियम कन्डिसनमा के हुन्छ ध्यान दिने माथि लाग्छ अब थ्रस्ट अनि इलेक्ट्रिक फोर्स इक्वल टु तल लाग्छ वेट प्लस भिस्कस फोर्स लाग्छ नि रे। चल ध्यान दिने अब थ्रस्ट भनेको त्यही हो भोल्युम इन्टु डेन्सिटी इन्टु ग्राभिटी ठीक छ नि। ध्यान अब थ्रस्ट भनेको अघि भनेको थियो भोल्युम इन्टु डेन्सिटी इन्टु ग्राभिटी अनि इलेक्ट्रिक फोर्स न्युटन फोर्स हुन्छ एफ इक्वल टु एम ए इलेक्ट्रिक फोर्स के हुन्छ ई इन्टु क्यापिटल ई भनेको चार्ज अफ इलेक्ट्रोन चार्ज अफ ओइल ड्रप चार्ज भनेको ई हो यो क्यापिटल ई भने के हुन्छ इलेक्ट्रिक फील्ड क्लास 11 मा के पढ्यो पुरा डुबाइदियो है त्यसैले पढाउँदैछु ठीक छ नि चिन्ता नगर्ने। स्मल ई भनेको चार्ज हो क्यापिटल बर्का ई भनेको यहाँ जुन तिम्रो फिगरमा जुन यहाँ ब्याट्रीसँग जोडेको थियो 10,000 भोल्टसँग त त्यहाँ त इलेक्ट्रिक फील्ड प्रोडक्सन हुन्छ त त्यो भनेको ठुलो ई हो ठीक छ। इलेक्ट्रिक फोर्सको फर्मुला हुन्छ ई इन्टु क्यापिटल ई ठीक छ लेख्ने। अब यो डब्लु भनेको त वेट हुन्छ एमजी त एमजी लेख्दा पनि हुन्छ यहाँ ठीक छ। अब एमजी भनेको फेरि त्यही कुरा भइहाल्यो एमजी भनेको अघि जस्तै डेन्सिटी इन्टु भोल्युम किनभने मास डेन्सिटी इक्वल टु मास बाइ भोल्युम मास इक्वल टु डेन्सिटी इन्टु भोल्युम यहाँ पनि मास इक्वल टु डेन्सिटी इन्टु भोल्युम इन्टु यो ग्राभिटी छँदैछ प्लस यो भिस्कस फोर्स भनेको 6 पाई इटा आर अहिले त भेलोसिटी v2 छ नि भेलोसिटी v2 ठीक छ। अब ध्यान दिने अब थ्रस्टमा लाग्ने भोल्युम भनेको त ओइल ड्रपको भोल्युम हो ओइल ड्रप स्फेरिकल सेपको छ
तो स्फेरिकल शेप के वॉल्यूम के हुन्छ 4/3 पाई आर क्यूब ठीक छ। डी भनेको डेन्सिटी अब थ्रस्टमा लाग्छ एयरले गर्दाखेरि, अब थ्रस्ट लाग्छ एयरले, एयरको डेन्सिटी अघि हामी सिग्मा लेट गरेको छौँ नि, सेम टू सेम सार दिने रे। यहाँ जी भनेको ग्राभिटी भ्यालु, ई भनेको चार्ज, क्यापिटल ई भनेको इलेक्ट्रिक फिल्ड इक्वल टू। अब यहाँ हेर यो डेन्सिटी भनेको ओइल ड्रपको डेन्सिटी, किनभने यो ओइल ड्रपको मास हो नि रे, ओइल ड्रपको मासमा त ओइल ड्रपको डेन्सिटी आउँछ, त डेन्सिटी भनेको ओइल ड्रपको रो छ। अब भोल्युम भनेको ओइल ड्रप स्फेरिकल शेपको छ, त 4/3 पाई आर क्यूब ठीक छ। जी भनेको ग्राभिटी प्लस ठीक छ नि। अब ध्यान देने 6 पाई ईटा आर V2 भइहाल्यो। अब हेर्ने रे, ध्यान दिएर मजाले हेर्ने, ध्यान दिने भाइ। ई इन्टु क्यापिटल ई के छ, क्यापिटल ई इक्वल टू ठीक छ नि। अब जाने यता ध्यान दिने, यो 4/3 पाई आर क्यूब के हुन्छ, पाई आर क्यूब जी अनि यो रो माइनस यो उता जान्छ भने के हुन्छ 4/3 पाई आर क्यूब जी इन्टु सिग्मा लेख्दा पनि हुन्छ नि प्लस 6 पाई ईटा आर V2 ठीक छ नि। चल यहाँसम्म गरिहाल्दा फटाफट। अब ध्यान दे, चल यता हेर। अब तिमीहरू ध्यान दिने, ई इन्टु क्यापिटल नलेख अहिले, ध्यान दे, अब बुझ्न नि लेख्ने। ई इन्टु क्यापिटल ई इक्वल टू यहाँ 4/3 कमन लिने, पाई आर क्यूब जी कमन लिने, रो माइनस सिग्मा हुन्छ रे, हुन्छ हुँदैन, प्लस यो के छ 6 पाई ईटा आर V2 छ कि छैन। ई इन्टु क्यापिटल ई के भइहाल्यो। अब हेर्ने 4/3 पाई आर क्यूब जी रो माइनस सिग्मा को कति आएको थियो, कहाँ छ ए गधा, यति बुझ्यो नि, यति इक्वल टू पहिला कन्डिसनमा कति आएको थियो 4/3 पाई आर क्यूब जी रो माइनस सिग्मा कमन छ। अब यसरी कति आएको थियो 6 पाई ईटा आर V1 आएको थियो नि, यो यहाँ चिप्काइदिने ठीक छ। अनि प्लस 6 पाई ईटा आर V2 भयो नि रे। और ई इन्टु क्यापिटल ई इक्वल टू यहाँबाट 6 पाई ईटा कमन लिने, आर कमन लिने, V1 प्लस के हुन्छ V2 हुन्छ। यहाँबाट चार्ज कति आइहाल्यो 6 पाई ईटा आर V1 प्लस V2 बाई क्यापिटल ई आइदियो कि दिएन रे। यो भने केवल दिस इज एन एक्सप्रेसन फॉर के भइहाल्यो, दिस इज एन, ध्यान दिने, एक्सप्रेसन फॉर चार्ज, चार्ज अफ पार्टिकल। ध्यान दिने यो चार्ज अफ पार्टिकल को अघि रेडियस थियो नि ओइल ड्रप को, यो तिम्रो चार्ज, त चार्ज को इक्वेसन निस्किएन। यो तिमीहरूको मुखमै हुनु पर्यो याद जहिले पनि, यो बिर्सिहाल्यो खेला खत्म ठीक छ। दुईटा फर्मुला ठीक छ नि। अब ध्यान दे त, हेर कहिले नलेखको पनि भन्छु नि, म लेख्न टाइम दिन्छु, हतार गर्छु, बुझेन र। यो भइहाल्यो चार्जलाई तिमीहरूको किताबमा यहाँ ई भनेको हामी चार्ज लेख्यो नि, तिमीहरू किताबमा क्यू पनि लेख्न सकेको हुनसक्छ, बुझ्यो नि। क्यू लेख कि ई लेख कुरा एउटै हुन्छ, बुझ्यो नि। ई लेख क्यू लेख कुरा एउटै हुन्छ। हामीले ई लेखिदिए, तिमीहरूको किताबमा क्यू होला भने ई लेख कि क्यू लेख एउटै कुरा हुन्छ ठीक छ। अब ई अथवा क्यू दुईटा भनेको चार्जै हो, 6 पाई ईटा ठीक छ। यहाँ लेख V1 प्लस V2, ध्यान दिने यो क्यालमा ई भइहाल्यो। यो जुन आर छ नि, हेर्दै हेर्दैन आर छ नि, आर भनेको रेडियस हो, यहाँ आर चिप्काइदिने, √9 ईटा V1 बाई 2 रो माइनस सिग्मा इन्टु जी ठीक छ नि। यो तिम्रो चार्जको फर्मुला आइदियो ठीक छ। यसरी हामी यो हाम्रो एक्सप्रेसन दियो, तर हामी रेडियसको भ्यालु अघि नै निकालेको छौँ पहिलो कन्डिसनमा, त्यहाँबाट यहाँ हालिदिने ठीक छ नि। अब ध्यान दिने, इफ अब ध्यान दिने, यदि तिम्रो इलेक्ट्रिक फिल्ड दिएको छैन ठीक छ नि, पोटेन्शियल डिफरेंस तिम्रो माना कि इफ पोटेन्शियल डिफरेंस तिम्रो भोल्टेज भी दिएको छ ठीक छ नि रे। दुईटा जुन प्लेट थियो नि रे, त्यो प्लेटको बीचको डिस्टेंस दिएको छ डी ठीक छ नि। त्यतिखेर हाम्रो इलेक्ट्रिक फिल्ड के भइदिन्छ, ई इक्वल टू भी बाई डी भइदिन्छ, बुझ्यो नि। यदि तिम्रो इलेक्ट्रिक फिल्ड दिएको छैन भने ई को ठाउँमा भी बाई डी लेख्दा हुन्छ ठीक छ। यो हाम्रो रेडियसको एक्सप्रेसन, यो चार्जको एक्सप्रेसन भयो। यहाँ हाम्रो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट टोटली कम्प्लिट भइहाल्यो। घरमा गएर एकचोटि हेर्ने, पढ्ने, लेख्ने, किनभने यो बिर्सिने कुरा हो। 2-3 चोटि जबसम्म पढ्दैन बिर्सिहाल्छ ठीक छ। ल